मागेर पाउने भए म हो तिम्रै लागि खुशी माग्थे। तथाकथित गायकहरूलाई गाली गर्ने यो पनि स्वभाव समाको त्यो नि मैले हेरेँ उहाँको युट्युबमा र उहाँले गीतलाई नराम्रोसँग बलात्कार गर्नुभएको छ। उहाँ होसमा हुनुहुन्न जस्तो लाग्छ मलाई। उहाँको कुरा सुन्दाखेरि चाहिँ उहाँ अलिकति मलाई चाहिँ अब मेरो मैले उहाँसँग फोनमा कुरा गरिसकेँ, उहाँको मानसिक सन्तुलन सायद ठिक नभएको मलाई महसुस हुन्छ। हामी मर्छ बोले यो पोल छ सबको यो पोल खोल्छ तितो सत्य बोल्छ सत्य तितो सत्य चिन्दैन नेताजी चिन्दैन कलाकार छोड्दैन कर्मचारी भन्दैन। नमस्कार दर्शकबिन, गुरु अनलाइन टिभीमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ। दर्शकहरू सदा चाहिँ आज पनि तपाईँहरू समक्ष एकजना वरिष्ठ अतिथि मैले यहाँ लिएर उपस्थित भएको छु। उहाँ हुनुहुन्छ दर्जनौ गीतकार। उहाँले चाहिँ धेरै चर्चित गीतहरू रचना गरे चाहिँ उहाँले यो साङ्गीतिक क्षेत्रमा चाहिँ चर्चा कमाउनु भएको थियो। मागेर पाउने भए म तिम्रो आँखामा बस्ने रहर हो मलाई दिल तोडेर नजाऊ मात लाग्यो र अन्य तितो सत्य टेलिश्रृङ्खलाको टाइटल सङ मेरी बासैका अन्य थुप्रै गीतहरू उहाँले चाहिँ सङ्गीत गरेर गाएर चाहिँ उहाँ चर्चामा आउनु भएको छ। आज उहीँ सङ्गीतकार गायक तथा गीतकार पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ चेतन सापकोटाज्यू। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। अनि दिनहरू कसरी बितिरहेको छन् तपाईँको? दिनहरू अहिले पनि तपाईँको माझमा छु, रेकर्डिङ भइरहेको छ होइन, अहिले टिक स्टुडियोमा छु म, अहिले रेकर्डिङकै सवालमा हामीहरू भइरहेको छौँ। म्युजिक नै हो मेरो त जीवन नै, सङ्गीत नै हो। त्योभन्दा बाहेक अरू मैले केही व्यवसाय गरेको पनि छैन र गर्न पनि नपरोस्। मलाई यही सङ्गीतमा र कलामै रमाउने रहर छ, त्यही अनुसारले म अगाडि बढिरहेको छु, पुगिरहेछ भइरहेछ। कति वर्ष भयो यो साङ्गीतिक क्षेत्रमा लाग्नुभएको? यो औपचारिक रूपमा 2051 सालदेखि हो। म ललित कला क्याम्पस काठमाडौँमा सङ्गीतको अध्ययन सुरु गर्न आएको म कुवानपुरबाट 51 सालमा आएर ललित कला क्याम्पस जोइन भएर बाहिर गान्धर्व सङ्गीत विद्यालयमा चन्द्र कुमार श्रेष्ठ आदरणीय गुरुजीसँग सङ्गीत यात्रा सुरु गरेको 51 सालदेखि हो मैले अध्ययनको। अब 51 आज हिसाबमा त करिबन तपाईँको 30 वर्ष जति लगभगको 25-30 वर्षको यात्रा भइसक्यो। त्योभन्दा पहिला अनौपचारिक रूपमा गाउँघरतिर हेटौँडातिरै त्यहाँका आदरणीय लोकल गुरु भोला जोशीसँग र त्यहाँका साथीहरूसँग मूर्छना सङ्गीत समूह क्लबहरूमा पनि त्यहाँ रहेर चाहिँ मैले अब सङ्गीतको कामहरू अनौपचारिक रूपमा गरेँ। औपचारिक रूपमा चाहिँ 2051 सालबाट हो। ल अब दर्शकहरू, हाम्रो श्रोता दर्शकहरू भनिहाले, आज चाहिँ हाम्रो साथमा हुनुहुन्छ चर्चित सङ्गीतकार गायक तथा गीतकार हाम्रो चेतन सापकोटाज्यू हुनुहुन्छ। अब गुरु अनलाइन टिभी र दर्शकहरूको लागि चाहिँ तपाईँ एउटा गीत चाहिँ तपाईँ गुनगुनाएर सुनाइदिनुहोस् न। मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ, मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ, रङ जस्तो भए नि हुन्छ, रङ जस्तो भए नि हुन्छ, रूप जस्तो भए नि हुन्छ, मन शुद्ध पठाइदेऊ। मेरो देशमा एउटा अर्को बुद्ध पठाइदेऊ। धन्यवाद। एकदम मिठो गाएर सुनाउनु भयो। अनि अहिले यो साङ्गीतिक माहौलमा चाहिँ विभिन्न होइन एकअर्कामा आरोपहरू, जस्तै अहिले तत्काल अहिले त सेलाको अवस्थामा छ, मिलेको अवस्थामा छ, जस्तै प्रकाश सपुतको गलबन्दी र समुराईको एउटा पुरानो होइन देउसी गीत, अनि त्योभन्दा अगाडि पनि अब त्यो भुवन केसीको एउटा त्यो उकालीमा अघि यो हुँदाहुँदै तपाईँको पनि अहिले चाहिँ यो तपाईँले भर्खरै गाएर सुनाउनु भयो बुद्ध पठाइदियो भने चाहिँ हाम्रो अर्जुन दाहाल भन्ने उहाँले चाहिँ अब जस गाएर चाहिँ युट्युबमा चाहिँ अहिले देखा परेको छ, त्यो चाहिँ अब त्यो त्यसको बारेमा के बताइदिनुहोस् न। त्यो चाहिँ अब ठ्याक्कै तपाईँको कपी नै हो कि उहाँ आफै क्रिएसन गरेको कि त्यसको बारेमा चाहिँ दर्शकहरूलाई? अब के छ भने त्यो अर्जुन दाहाल भन्ने एकजना पात्रले उहाँ होसमा हुनुहुन्न जस्तो लाग्छ मलाई। उहाँको कुरा सुन्दाखेरि चाहिँ उहाँ अलिकति मलाई चाहिँ अब मेरो मैले उहाँसँग फोनमा कुरा गरिसकेँ, उहाँको मानसिक सन्तुलन सायद ठिक नभएको मलाई महसुस हुन्छ।
कुरा गर्दाखेरि हैन अनि उहाँले चाहिँ मेरो गीत चाहिँ हुबहु नै शब्द संगीत दुईटै नै जोड्नु भएको छ गर्दै कुरा भने बुद्ध पठाइदियो फर्म बुद्ध पठाइदियो महामानव पठाइदियो एउटा यस्तो मान्छे पठाइदियो यहाँ पठाइदियो भनेर स्थायी हुबहु उहाँले साभार गर्नु भएको छ र मैले गाउन थालेको 8-9 वर्ष भयो यो गीत गाउँदै हिँडेको टोल बस्तीमा गल्लीमा गाउँदै हिँडेको मैले भन्नुभएको छ 2065 सालमा मैले रेकर्ड गरेको मसँग रेकर्डको प्रमाण छ आवर डिजिटल रेकर्डिङ स्टुडियो पुतिसडकमा यसको रेकर्ड भएको मिति र मैले पैसा पेमेन्ट गरेको मितिको बिल तपाईँको भाउचर त्यहाँ अहिले हेर्न पाइन्छ त्यसको चाहिँ डुप्लिकेट कपी ओरिजिनल कपी त मैले लिएर कहाँ पुगेँ होला त्यहाँ हेर्न रेकर्डमा हेर्न पाइन्छ होइन उहाँ चाहिँ अब मेरो गीत भनेर भगवान् कसम छोरा कसम छोरी कसम खाँदै चाहिँ उहाँले मलाई फोन गर्नु थियो मैले भने यो कसम खाएर हुन्न बाबा धाम गएर हुन्न यो कुनै धाम गरेर काम छैन होइन अनि उहाँले म गरिब भनेर तपाईँले यसो मलाई भन्नुभएको भन्नु धनी गरिब कुरै हेर्ने हो सृजना भनेको मेरो सम्पत्ति हो मैले मेरो खेत मेरो घरभन्दा ठुलो अमूल्य कुरो म मेरो सृजनालाई मान्दछु किनकि मेरो सन्तान हो त्यो मेरो सम्पत्ति हो त्यो मेरो बौद्धिक सम्पत्ति हो त्यो मेरो नैतिक सम्पत्ति हो मेरो आर्थिक सम्पत्ति पनि हो त्यही भएर मैले कमाएर खानुपर्छ भने चाहिँ उहाँले त्यही चोट दिनुभएको छ मैले दुनियाँ दिवाना कसम खाएर हिँड्नु भएको छ मैले प्रहरी उजुरी गरेको छु प्रहरी मित्रहरूले पनि त्यो कुरालाई हेर्दै हुनुहुन्छ उहाँले भन्नुभएको छ तपाईँ जस्तो जेन्टलम्यानले अब त्यो उहाँलाई अब एकपल्ट बोलाएर पहिला कुरा चाहिँ गरौँ न तपाईँको मुद्दा हामी लिन्छौँ यहाँ एकपल्ट उहाँसँग कुरा गरौँ उहाँको भनाइ कस्तो आउँदछ सुनौँ त्यो पछि कारवाही गरौँला अहिले अगाडि नबढौँ दर्ता नगर दर्ता गर्थे त यो फौजदारी केसमा गइ नै हाल्यो प्रतिलिपि अधिकार सम्बन्धी कुरो कानुन यति स्ट्रङ छ कि होइन तर के भने हामी आफै नबुझेर अनि अनेक हामी पखेडा गर्छौँ नि पखेडा त गरेको तर कानुन चाहिँ एकदमै स्ट्रङ छ र मैले कानुनमा गइसकेको छु उहाँले अब त्यो गीत चोरी गर्नुभएको छ उहाँले अब चोरी चोर्नु भयो एउटा कुरा भयो दोस्रो कुरो उहाँलाई यसरी चोरे चोरेर उहाँ एकदम भाइरल हुनुभयो उहाँलाई एकदमै प्रेरित गर्ने मान्छेहरू चाहिँ केही अनलाइनहरू हुनुहुन्छ अनलाइनहरूले कतै 1,00,000 बढी भ्युअर्स कतै 2,00,000 भ्युअर्स कतै के भ्युअर्स कतै 3-4 तपाईँको 3,00,000 कममा सब्सक्राइब भएको च्यानलहरूले प्रयोग गर्नुभएको छ तर सबभन्दा माथिको च्यानल छैन 20-22 युट्युबबाट पूर्वेली पूर्वतिर रहेका थुप्रै युट्युबहरूमा चाहिँ उहाँ भाइरल हुनुभएको छ मैले उहाँलाई भने यो तपाईँले मेरो सम्पत्तिमाथि प्रतिकार गर्नुभएको मेरो बौद्धिक सम्पत्तिको तपाईँले दुरुपयोग गर्नुभएको अपचरण गर्नुभएको तपाईँलाई त ठुलो कारवाही हुन्छ श्रेय मिसयुज पनि गरिरहेको छ उहाँहरूले यो युट्युब च्यानलहरूलाई पनि एउटा कुरो के छ भनेदेखि प्रतिलिपि अधिकार हुनु उहाँले बुझ्नु भएको छैन उहाँले गीत रेकर्ड गर्नुभयो उहाँले भन्दै हिँड्नु भएको छ उहाँलाई उचालेर युट्युबको थोरै भ्युअर्स त बढ्ला तर त्यो प्रतिभाले बेलैमा खुम्चिनुपर्ने अवस्था आयो अर्जुन दाहालजी सम्भावना होला नहोला उहाँको कुरा भयो त्यो सम्भावना हुने मान्छेले त आफ्नै क्रिएसन गर्छ त्यो त आउँदै चोरेर आउने मान्छे सम्भावना भएको मान्छे होइन उहाँ र उहाँको व्यवहार पनि तथाकथित गायकहरूलाई गाली गर्ने हेप्ने स्वभाव छ उहाँको त्यो नि मैले हेरेँ उहाँको युट्युबमा र उहाँले गीतलाई नराम्रोसँग बलात्कार गर्नुभएको छ भने चाहिँ उहाँले तपाईँले जुन कल गर्दाखेरि चाहिँ उहाँले स्वीकारेको अवस्था छैन मैले जो तपाईँको गीतबाट प्रेरित भएर त्यो चाहिँ त्यो स्वीकार्नु भएन उहाँको अर्को दुर्भाग्यपूर्ण कुरा त्यो पनि हो कि उहाँले त्यो गीत सम्भवतः मेरो यो गीत स्टेज गीत हो मैले देश विदेशमा बहुत गीत गाएको छु मेरो प्रत्येक स्टेजमा यो गीतबाट सुरुवात गर्छु म किनकि बुद्ध पठाइदिएको देशमा अशान्ति छ अमन चयन छैन होइन देशमा यस्तो भइरहेछ विकास निर्माण भएको छैन बाटो सबैतिर हिलै हिलो छ काठमाडौँ पनि रमाइलो गर्न मिल्छ अहिले पनि दुर्भाग्यपूर्ण हो देशबाट बुद्ध पठाइदिएको प्रभु भनेर मागेको हो मैले त्यो होइन त्यो कुरा म उठान चाहिँ त्योबाट मेरो प्रोग्राम सुरु हुन्छ कार्यक्रम जहाँ पनि त्यो प्रायः त्यो गीतबाट गाएर म कार्यक्रम सुरु गर्छु र यो कि धेरै प्रोग्राम पूर्वतिर धेरैबाट गएको छु सायद उहाँले सुन्नुभयो होला त्यो कुराहरू सुनेर उहाँको दिमागमा अड्कियो होला भन्ने नसुगार्ने उहाँले के त्यति फेरि युट्युबमा मेरो त्यो गीत आएको अवस्था होइन केही प्रोग्रामहरू गएको चाहिँ मैले त्यो भिडियोहरू चाहिँ युट्युबमा जो जसले हालिदिनुभयो मान्छेले आफै हाल्नु भएको छ डिसी नेपाल पनि हाल्नु भएको रहेछ अब कतै प्रोग्राम हामी गाइन्छ उहाँहरू रेकर्ड गरेर फेरि भिडियो हालिहाल्नु त्यो हाल्ने अधिकार नै उहाँहरू छैन फेरि त्यो राइट्स मेरो राइट्स हो नि त्यो उहाँले मैले गीत गाएर युट्युबमा हालिहाल्ने भयो त्यसरी पाइँदैन त्यो गर्न युट्युबले पनि त्यो वास्तवमा दुरुपयोग गरेको उहाँले कारण गरेर हुन्छ गर्ने भनेदेखि त सुन्नुपर्छ मसँग फर्स्ट राइट त मेरो हो नि त म युट्युबमा हाल्न पाउँछु भन्दाखेरि त उहाँले म सुन्नुपर्ने सुन्नुहुन्न त्यस कारणले गर्दा यो अलिकति बौद्धिक सम्पत्ति प्रतिलिपि अधिकारको विषयमा युट्युब च्यानलहरूले पनि र कानुनमा रहेका जो कानुनी कारवाही दायरामा रहेका मान्छेहरू हुनुहुन्छ उहाँहरूले पनि त्यति स्ट्रङली यो केसलाई हेर्न सक्नु भएको छैन वास्तवमा यो केस चाहिँ एकपल्ट अदालत पुग्नुको जरुरी छ म पनि चाहन्छु म सङ्गीतकार सङ्घको उपाध्यक्ष हो म प्रतिलिपि अधिकार रोयल्टीको कार्यालयमा पनि रोयल्टी पनि एक वर्ष एक कार्यकाल काम गरिसकेको म सेन्सर बोर्डमा पनि रहेको र म के भन्छु भनेदेखि सङ्गीतमा सेन्सर चाहिने भयो अब प्रतिलिपि अधिकारको रक्षाको लागि सिपाहीहरू खडा गर्नुपर्ने भयो हामीले अब किनभने हाम्रो गीत चोरी हुनु भए अब म मेरो सृजनाबाट सेफ छैन अब म होइन भनेपछि
अरुको गीत पनि चोरी हुने अवस्था छ र आजकल गीतहरू अश्लील गीतहरू आइरहेको अवस्था छ घाँटी भन्दा मुनि त राम्रो छ भनेर एउटा गायकले गीत गाए त्यो घाँटी भन्दा मुनि गीत गाउने गायक कस्तो गायक हो त्यो होइन कस्तो नायिका हो त्यो नाच्ने नायिकाहरू फेरि घाँटी भन्दा मुनि त राम्रो नै छ भनिरहेको छ सिधै स्पष्ट महिला हिंसा भइरहेको छ होइन मतलब पुरै त्यो त्यो अब त्यो क्राइम नै हो यो वास्तवमा भइरहेछ त्यो कुरा भन्नु कुरामा हामी सोचिरहेको छौँ कि अब यो अलिकति बलियो बनाएर प्रतिलिपि अधिकारलाई बौद्धिक अधिकारलाई र प्राज्ञिक क्षेत्र हो यो तपाईँले गरेको गीतको सृजना त्यो प्राज्ञिकता देखिनुपर्छ गीतमा होइन तपाईँ आजै भाइरल हुन मन लाग्यो भने तपाईँ त नाङ्गी हिँड्न तपाईँ पाउनुहुन्न कोही पनि स्रष्टा कलाकार गीतकार गायक गीत सङ्गीतकार बन्छु भनेर म भन्न भन्दा हावा तामा चाहिँ पाती गरेर बाटोमा नाङ्गी हिँड्नु भयो भने त्यो बोला भनिहाल्छ मान्छेले तपाईँ नाङ्गी नै पाउनुहुन्न तपाईँ किनकि यो प्राज्ञिक क्षेत्र हो म नाट्य सङ्गीत एकाडेमीमा रहनुभएका प्राज्ञिक व्यक्तित्वहरू प्राज्ञिक जीवहरूलाई त्यो टिमलाई के भन्न चाहन्छु भने बजारमा यस्ता अश्लील गीतहरू आइरहेका छन् जुन गीतले हाम्रा बच्चाहरूले मेरो छोराले मेरो चाहिँ आफ्नो दिदीबहिनीको अगाडि गरेर घाँटी भन्दा मुनि त राम्री छौ भनेर भन्यो भने मलाई कस्तो फिल हुन्छ होला मलाई त्यो कारणले गर्दा यो क्राइमलाई यो कुरालाई तपाईँले चाँडै बन्द गर्नुहोस् र प्रतिलिपि अधिकारको विषयमा सम्बन्धित निकायहरू पनि सचेत हुनुहोस् पुलिसले पनि यो कुरालाई गम्भीरतापूर्वक लिइदिनुहोस् यो मान्छे मारेको भन्दा ठुलो केस हो यो जग्गा हडपेर खाएको भन्दा ठुलो केस हो वास्तवमा किनकि मेरो जीवन भनेको सम्पत्ति हो नि त्यो त त्यो कुरालाई कानुनले पनि स्ट्रङली लागू गरिदिनु पऱ्यो र म एकपल्ट चाहिँ अदालत पुग्न चाहन्थेँ म किनकि एउटा नजिर राख्नु बाँकी छ हामीले गीतको कुरा हुन्छ लफडा हुन्छ कसले के गर्यो गर्भनिवाला कुरा आयो के आयो हामी आफै आँतिन्छौँ आफै बोलाउँछौँ र आफै केस मिलाएर हिँड्छौँ क्या हामी किन आँतिनु पऱ्यो गरेको छ भने कानुनमा जाउँ अदालत जाउँ मुद्दा हालिदिउँ न त्यहाँको कानुनले फैसला गरिदिन्छ हामी बाटोमा बसेर दुई पाँच लाखमा हिसाब गर्ने मान्छे को हो हामी गल्ती गरे भने कान दुध पानी पानी त्यहाँ हुन्छ नि जुन यो तपाईँको बुद्ध पठाइदियो तपाईँले थाहा पाएपछि तपाईँले जुन फोन गर्नुभयो उहाँलाई यदि उहाँले म चाहिँ तपाईँको गीतबाट चाहिँ इन्सपायर भएर होइन अब प्रभावित भएर चाहिँ यस्तो हुन पुगेछ भनेर स्वीकारेको अवस्थामा चाहिँ तपाईँले कस्तो खालको या माफी दिनुहुन्थ्यो के तपाईँको सोच कस्तो बनाउनु भएको थियो त्यो त मैले सोचेको कुरा होइन अब मैले त मुद्दा हालिसकेँ नि त कारणले सोच्छ अब उसले के गर्ने उसको उहाँले चाहिँ स्वीकारेको अवस्थामा तपाईँले फोन गर्नुभयो नि तपाईँले चाहिँ मेरो गीत यसरी कपी गर्नु भएको रहेछ जोड्नु भएको रहेछ भन्दाखेरि चाहिँ उहाँले स्वीकारेको अवस्थामा चाहिँ के हुन्थ्यो तपाईँको आफ्नो विचार के यस्तो हुन्छ म मेरो एउटा गीत बुद्ध पठाइदियो भन्ने गीत चोरी भयो भनेर आत्तिएको होइन म चोर पल्कियो भनेर आत्तिएको हो मेरो अधिकारलाई त म एउटा गीत छोडेर छोड्छु उहाँलाई मैले माफ म त सङ्गीतकार सङ्घको उपाध्यक्ष हो र सङ्गीतबाट सिपाही हुँ म समग्र संस्थाको हक अधिकारलाई लड्ने मान्छे हो म मेरो एउटा गीतमा मैले आपत्ति मानेकै छैन म उहाँलाई माफ गर्न सकौँला त समग्र संस्थाहरूले माफ गर्नुहुन्न नि त आज यो हुन्छ भोलि अर्कोले माफ गर्नै पर्छ अर्कोले माफ गर्ने गर्दा मान्छेहरू मौलाउँछन् मान्छेहरू बौलाउँछन् चोरिरहन्छन् त क्या त्यस कारणले गर्दा एउटा चाहिँ के गर्नुपर्छ भनेदेखि अनावश्यक रूपमा अस्ति कालीप्रसाद पासवर्ड जिल्लाले एउटा भाइले मुद्दा हाल्नु भयो समथिङ के भाइले त्यो पनि त्यो उसको एउटा मानव अधिकारको हनन भयो र चरित्र हत्या गरियो कालीप्रसाद पासवर्डको हुन्छु म नगरेको कुरामा मान्छे हिँड्नलाई कालीबासवटाको कानमा टेकेर एउटा गीत बनाएर मेरो गीत चोर्यो भनेर आफू हिँड्नु चाहने खालको न्युज फन्डा गर्न चाहने मान्छेलाई पनि कारणले स्ट्रिक्टली कारवाही गर्नुपर्छ हो भने कालले कारवाही गर अनि त्यसलाई कारवाही मुद्दा हाल्ने कारवाही गर मान्छेको अधिकार हनन गर्न पाइँदैन त्यस कारणले गर्दा म चाहिँ उहाँसँग सफर्न हुन सक्थेँ होला तर मेरो म व्यक्ति मात्रै नभएर एउटा संस्थाको एउटा जिम्मेवार सदस्यको हैसियतले चाहिँ मैले उहाँलाई चाहिँ सफ्ट हुने ठाउँ छैन कसैलाई पनि हुन्न कसैले पनि गीत चोरिदिनु हुन्न किनकि त्यो जीवनभरि सम्पत्ति हो उसको त्यही गीतबाट ऊ पालिनुपर्छ त्यही भएर उसले आफ्नो जीवन जीविकोपार्जन गर्छ भनेदेखि मैले आफ्नो सृजना चाहिँ अरूले छोडिदिएर म के पालिन्छु र त्यस कारणले गर्दा यो हाम्रो खेती नै हो यो हाम्रो खेतीमा कसैले अगर वस्तु होलिदिन्छ भनेदेखि धान पाकिरहेको बेलामा गएर अरूले गाई वस्तु धानमा होलिदिन्छ धान खत्तम नष्ट गरेर के खाने जो अब कारवाही भयो यताउति भयो भने चाहिँ यो सङ्गीत साङ्गीतिक यो विकृति चाहिँ अलिक रोकिन्छ छाडा नै अब केही नहुने रहेछ त्यही गर्दा नै हुने रहेछ भन्ने चाहिँ अब कानुनी हिसाबमा यदि कानुनी उपचार भएन भने चाहिँ त्यो हुन्छ ठिक छ हामी कुराकानीलाई निरन्तरता दिउँला फेरि तपाईँको एउटा गीत सुनाइदिनुहोस् न त सुन अब जस्तै अहिलेको चर्चित तितो सत्यको है अब तपाईँ जुन सुनाउनुहुन्छ तपाईँको इच्छा त्यति सत्य मेरी बासै स्वर सङ्गीतलाई पनि धेरैले मन पराइदिनु भयो वास्तवमा त्यो मेरो बेस पनि हो धेरै नै प्रत्येक हप्ता आउने भयो होइन त्यो भएपछि अब सफल हुन त भइहाल्यो हामी मर्छ बोले टर्छ गो यो पोल्छ सबको यो पोल खोल्छ तितो सत्य बोल्छ सत्य तितो सत्य चिन्दैन नेताजी चिन्दैन कलाकार छोड्दैन कर्मचारी भन्दैन पत्रकार सबैलाई पार्छ मरी हत्ते
त्यो ठुलो पर्दा उहाँहरूको गएपछि उहाँहरूको फिल्ममा चाहिँ मेरो भाग परेको छैन. सानो पर्दाको लागि चाहिँ म उहाँहरूलाई सुट भएँ. ठुलो पर्दाको लागि उहाँहरूले याद गर्नु भएको छैन. उहाँहरूलाई याद गर्नु नै आग्रह गर्छु. फेरि दर्शकहरूको लागि एउटा यो धेरै वाणिज्यकै शब्द हो. फिल्म खलनायकबाट मलाई मनपर्ने मध्ये पनि गीत मागेर पाउने भए म हो तिम्रै लागि खुसी माग्थे भाकेर मिल्ने भए म हो सारा देवी देउता भाग्थे हो हो हो. धन्यवाद धन्यवाद. अन्तिममा अब तपाईँ जाँदा जाँदै तपाईँले हेरिरहने सुनिरहने दर्शकहरूलाई आफ्नो साङ्गीतिक होइन यत्रो लामो समयसम्म चाहिँ बिताइरहनु भएको छ त्यसको बारेमा र तपाईँ आफ्नै पर्सनल होइन व्यक्तिगत बारेमा के भन्न चाहनुहुन्छ? नेपाली गीत सङ्गीतमा तपाईँहरू आजकल राम्रो राम्रो गीतहरू आइरहेछन् होइन. नेपाली गीत सङ्गीतमा नयाँ नयाँ प्रतिभाहरू आइरहनु भएको छ. नेपाली गीत सङ्गीतले म्युजिक अरेन्जरहरू नेपालमै पाएको छ. मुम्बई जानु पर्दैन पहिला जस्तो बम्बई जाने प्रथा बन्द भएको छ. बम्बई गायकहरूलाई गाउने प्रथा बन्द भएको छ. नेपालमा राम्रो गीतकार हुनुहुन्छ, राम्रो अरेन्जर, राम्रो सिङ्गर, राम्रो म्युजिक डाइरेक्टर हुनुहुन्छ. सबै राम्रो तपाईँ राम्रो नयाँ गर्न चाहनुहुने मान्छेले पनि सिकेर बुझेर जानेर आउनुहोस्, त्यो क्षेत्रमा लाग्नुहोस् र तपाईँ लाग्नुभन्दा पहिले तपाईँले आफ्नो अधिकारको लागि पहिला सिकेर आउनुहोस्. प्रतिलिपि अधिकार के हो, बौद्धिक सम्पत्ति के हो, रोयल्टी के हो, युट्युबको भ्युवर्स के हो, तपाईँले युट्युबबाट आउने पैसा कहाँ आइरहेछ, तपाईँको पैसा कसले खाइरहेछ, तपाईँ गीत लगानी गर्नुहुन्छ, रेकर्ड गर्नुहुन्छ, भिडियो आफै बनाउनुहुन्छ, तपाईँको सम्पूर्ण सम्पत्ति कम्पनीले खाइरहेछ, तपाईँको नाम चाहिँ कम्पनीको आइरहेछ, फेरि त्यहाँ लगानी तपाईँ गर्नुहुन्छ. तपाईँ सबै आफ्नो हक अधिकारहरू रक्षा गर्ने गरी र नयाँ पुस्तालाई पनि म केही कुरो दिन्छु. सङ्गीत मात्रै होइन कि एउटा सिस्टम पनि दिन्छु भनेर सोच सहितको आउनु भने तपाईँलाई यो प्लेटफर्म मिल्दछ. नै तपाईँ यस्तै रङ्गेलता ल्याउनुहुन्छ, बाउ दुई चारलाई खर्च गर्छु, बाउले पैसा दिइहाल्छन्, एउटा बारीको बाटो हानिदिन्छु, टाइपको जग्गा सगा पैसा लाउरी बन्न आउनुभयो भने तपाईँ लाइनमा हामी स्वागत गर्न सक्दैनौँ. र तपाईँ आउने बित्तिकै तपाईँले पहिला आफ्नो मौलिक सृजना गर्नुहोस्, राम्रो काम गर्नुहोस्, गीत सङ्गीत सुन्नुहोस्, अरूको सङ्गीत चोरियो किन, आफ्नै गीत बनाइसके पहिला युट्युबमा चेक गर्नुहोस् यस्तो खाले मेलोडीको गीत न पहिले थियो किन, शब्दमा थियो किन, सङ्गीतमा थियो कि, चेक गर्नुहोस्. तपाईँ कन्टेन्ट म्याच भयो भने त्यसलाई नगर्नुहोस्, अरू गीतसँग नमिलाउनुहोस्, मौलिक सङ्गीत गर्नुहोस्, तपाईँलाई स्वागत छ. र नेपाली गीत सङ्गीतलाई माया गर्नु जरुरी छैन, दया गर्नु जरुरी छैन. राम्रो भए सुन्नुहोस्, खराब भए गाली गर्नुहोस् र हामीलाई कमेन्ट गर्नुहोस् र हामीले केही सुधार गर्नुपर्ने कुरा केही लाग्यो भने हामीलाई खबर गर्नुहोस्. आजकल त फेसबुक छ, वाट्सएप छ, होइन इमो सिमो छ, सो के के अनेक इन्स्टाग्राम छ, टिकटक छ, जानी भेट्न सकिन्छ मान्छेहरूलाई, कुनै गाह्रो छैन. प्रतिक्रियाको आशा गर्दछु. गुरु अनलाइन टिभी हेर्दै गर्नु होला, सब्सक्राइब पनि गर्नुहोस्, लाइक पनि गर्नुहोस् र तपाईँलाई केही लाग्यो भने कमेन्ट पनि गर्नुहोस्, सेयर पनि गर्नुहोस्. धन्यवाद भन्न चाहन्छु.